Hello everyone. नमस्ते. आज फेरि हामी उपस्थित भइसकेका छौं. सो विदाउट डिले हैन हामी हाम्रो क्यूए मा लागिहालौं. नरहरि, गुड इभिनिङ. गुड इभिनिङ सर. के छ हाल खबर? ठिकै छ सर. ओके. सो आजको क्वेशन के छ त? आजको क्वेशन चाहिँ सर AWS को IAM को बारेमा केही जानकारी दिनुस् न. अब के जान्नुपर्ने हुन्छ IAM सम्बन्धी? ओके, एकदम राम्रो क्वेशन गर्नुभयो हैन. AWS मा के हुन्छ भन्दाखेरि सबभन्दा पहिला त हैन हामीले कुनै पनि रिसोर्सेसहरु बनाउनु पर्यो अथवा हामीले कुनै पनि कामहरु गर्नु पर्यो भने हैन हामीले के गर्नुपर्ने हुन्छ त एउटा अकाउन्ट बनाउनु पर्ने हुन्छ. अकाउन्ट बनाउँदाखेरि हामीले सबभन्दा पहिला के युज गर्छौं एउटा इमेल आईडी युज गरेर अकाउन्ट क्रिएट गर्छौं. अकाउन्ट क्रिएट गर्दाखेरि क्रेडिट कार्ड इन्फर्मेसनहरु दिनुपर्ने हुन्छ जुन चाहिँ वर्ल्ड वाइड एक्सेप्टेड हुनुपर्छ है. अब त्यो अकाउन्ट जुन हामीले क्रिएट गर्छौं नि त्यसलाई के भनिन्छ भन्दाखेरि रुट अकाउन्ट भनेर भनिन्छ एन्ड इट इज एन इमेल आईडी. ओके. सो IAM मा सबभन्दा पहिला जुन इमेल आईडी बाट तपाईले रेजिस्टर गरेर जुन अकाउन्ट बनाउनु हुन्छ दैट इज कॉल्ड रुट अकाउन्ट. रुट अकाउन्ट इज अलवेज इमेल आईडी. अनि यो इमेल आईडी चाहिँ हामीले रुट अकाउन्ट आईडी चाहिँ हामीले चेन्ज गर्न मिल्दैन. इमेल आईडी चाहिँ हामीले चेन्ज गर्न मिल्दैन. ओके. अब इमेल आईडी बनाइसकेपछि हाम्रो रुट अकाउन्ट बनिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त एउटा युजर अकाउन्ट बनाएर हैन त्यो युजर अकाउन्टलाई हामीले के दिनुपर्ने हुन्छ एडमिनिस्ट्रेटिभ प्रिभिलेज दिएर हैन अथवा जे चाहिने प्रिभिलेज दिएर त्यो युजर अकाउन्टबाट हामीले लगइन गरेर के हुन्छ त लगइन गरेर हामीले के गर्नुपर्ने हुन्छ हाम्रो टास्कहरु गर्नुपर्ने हुन्छ. अरु टास्कहरु व्हाटएभर वी नीड टु डु भनेको मतलब रुट अकाउन्ट एकपल्ट मात्र हामीले के गर्नुपर्ने हुन्छ लगइन गर्नुपर्ने हुन्छ. त्यसपछि गएर रुट अकाउन्टमा हामीले के राख्नुपर्ने हुन्छ एउटा सेफ राख्नुपर्ने हुन्छ. इट शुड नट बी युज्ड. ओके. कुनै स्थितिमा यदि युज गर्नु पर्यो भने हामीले युज गर्नुपर्ने हुन्छ. अदरवाइज वी शुड नेभर युज रुट अकाउन्ट. रुट अकाउन्टलाई प्रोटेक्ट पनि गर्नुपर्ने हुन्छ बाइ युजिङ MFA. ओके. सो MFA के हो त्यो पछि हामी हेरौँला हैन. तर आज चाहिँ म के भन्छु भन्दाखेरि IAM मा हैन AWS को IAM मा म एउटा प्रेजेन्टेसन देखाउँछु तपाईलाई हैन. के हुन्छ भन्दाखेरि IAM भनेको आइडेन्टिटी एन्ड एक्सेस म्यानेजमेन्ट. एउटा सानो एक्जाम्पलले लिउँ हैन. यदि कुनै पनि हाम्रो भनौं न हाम्रै अर्गनाइजेसनको जो लर्निङ म्यानेजमेन्ट सिस्टम छ LMS त्यसलाई एक्सेस गर्ने हो भने तपाईले के दिनुपर्ने हुन्छ इमेल आईडी र पासवर्ड हैन. दैट मीन्स you need some account information to log in. Similarly, AWS मा पनि के हुन्छ त you need some identity and access to do the say operations in AWS. AWS मा कुनै पनि रिसोर्सेस बनाउने अथवा अरु कुनै पनि एक्सन गर्ने हो भने तपाईलाई एउटा आइडेन्टिटी चाहिन्छ. ओके. which means it is actually your user चाहिन्छ अनि त्यो युजरलाई हामीले के गर्नुपर्ने हुन्छ पर्मिसन ग्रान्ट गर्नुपर्ने हुन्छ. ओके. अब यहाँ हेर्नुस् है त के देख्नुहुन्छ भन्दाखेरि लेट मी शो यु हियर हाम्रो AWS लाई हामीले कसरी एक्सेस गर्न सक्छौं त. ओके. बाइ युजिङ कन्सोल, बाइ युजिङ कमान्ड लाइन इन्टरफेस एन्ड बाइ युजिङ द API. ओके. API भनेको SDK भनिन्छ त्यसलाई. दिस इज एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस. ओके. तपाईको म्युट गर्नुस् त. ओके. अब यो दुईटालाई एक्सेस गर्नलाई हामीलाई के चाहिन्छ एक्सेस की चाहिन्छ. तर यसको लागि चाहिँ हामीलाई के चाहिन्छ टु एक्सेस द कन्सोल यु नीड युजर अकाउन्ट. ओके. व्हिच इज कॉल्ड योर आइडेन्टिटी एन्ड यु नीड हामीलाई त्यो युजर अकाउन्टले हैन के एक्सेस गर्न पाउँछ त भनेर हामीलाई के चाहिन्छ पर्मिसन चाहिन्छ जुन पर्मिसन दैट इज कॉल्ड एक्सेस. ओके. अब एक्सेस कसरी दिन्छ भन्दाखेरि कुनै पनि अकाउन्टमा एक्सेस दिनु पर्यो भने हामीले पोलिसी क्रिएट गरेर पोलिसीको थ्रु हामीले के दिन्छौं एक्सेस दिन्छौं. ओके. त्यो युजरले जुन युजर हामीले क्रिएट गर्यौं त्यो युजरले के AWS मा के गर्न पाउँछ त भनेर हामीले के गर्छौं थ्रु पोलिसी हामीले डिफाइन गरेर हामीले असाइन गर्छौं. अब के छ भन्दाखेरि IAM मा हैन यु क्यान क्रिएट युजर अकाउन्ट. Okay, you can create a role, you can create federated users, and you can create application users. Okay, these users can access your AWS. These are the say identities that can access your
AWS है। अब यो प्रिन्सिपल भनेको के हो त? व्हाट इज प्रिन्सिपल? कुनै पनि युजर जुन तपाईले क्रिएट गर्नुहुन्छ हैन, दे आर कॉल्ड प्रिन्सिपल। ओके, सो कुनै AWS मा एक्सेस गर्नलाई चाहिने जुन युजर बनाउनुहुन्छ, दे आर कॉल्ड प्रिन्सिपल्स। ओके, प्रिन्सिपल्स क्यान बी पर्सन और एप्लिकेसन। ओके, जसले चाहिँ हाम्रो AWS मा पनि एक्सन के गर्छ त? रिक्वेस्ट गर्छ। ओके, सो IAM प्रिन्सिपल्स ले के गर्छ त? दे आर ऑथेन्टिकेटेड अनि उले रिक्वेस्ट चाहिँ कहाँ पठाउँछ त? AWS मा पठाउँछ। ओके, अनि एउटा कुरा नोट गर्नुस्, AWS मा जति पनि रिक्वेस्टहरु जान्छ नि हैन, दैट इज थ्रू API। ओके, एभ्री रिक्वेस्ट इज डन थ्रू API। तपाईले युजर बनाउनुस्, तपाईले EC2 इन्स्टेन्सेस बनाउनुस्, S3 बकेट बनाउनुस्, all are through API। ओके, अब यो जुन हामीले पोलिसी हुन्छ नि हैन, पोलिसीज आर JSON डकुमेन्ट। ओके, जावा स्क्रिप्ट ऑब्जेक्ट नोटेशन डकुमेन्ट्स, जसमा चाहिँ हामीले जस्तै भनौं न पर्मिशन्सहरु जस्तै रन इन्स्टेन्सेस, गेट बकेट, क्रिएट युजर भने दिज आर एक्सन्स। ओके, यो एक्सन्स हामीले डिफाइन गर्छौं। ओके, अब नर्मली एउटा IAM मा जानु भएपछि मेन कुरा त हामीले के जान्नु पर्ने हुन्छ भन्दाखेरि व्हाट आर युजर्स, व्हाट आर युजर ग्रुप्स, रोल्स एन्ड पोलिसीज। युजर्स भनेको के हो भन्दाखेरि तपाईले क्रिएट गर्ने कुनै पनि व्यक्तिको लागि एक्सेस गर्नको AWS एक्सेस गर्नको लागि क्रिएट गर्ने के हो त? आइडेन्टिटी हो। ओके, अनि यो युजर जुन तपाईले क्रिएट गर्नुहुन्छ, अहिले म देखाउँछु, त्यो युजरको के हुन्छ त? बाइ डिफल्ट उसको कुनै पर्मिसन हुँदैन। ओके, पर्मिसन के को थ्रु दिन्छ? पोलिसी को थ्रु। अब हामीले युजर भनौं न कुनै पनि डिपार्टमेन्टमा 10 जना युजर छ भने हरेक युजरलाई हामीले पोलिसी पर्मिशन्स दिने त हैन। ओके, सो पर्मिशन्स हामीले केमा दिन्छौं? युजर ग्रुप्समा। हामीले युजर ग्रुप क्रिएट गर्छौं, त्यो ग्रुप भित्र हामीले युजर्सलाई राख्छौं हैन, अनि त्यो युजरले त्यो ग्रुपमा भएको पर्मिसनहरु पाउँछ जुन यहाँ देखाएको छ। ओके, सो पोलिसी हामीले क्रिएट, पोलिसी भनेको के हो त? दे डिफाइन द पर्मिशन्स है। हाम्रो जुन आइडेन्टिटी छ हैन, तिनीहरुले के पर्मिसनहरु युज गर्न पाउँछ त AWS मा। ओके, भनेर हामीले के गर्छौं? यसमा पोलिसीमा लेख्छौं, अनि त्यो पोलिसी हामीले केलाई अट्याच गर्छौं? युजर ग्रुपमा, अनि त्यो युजर ग्रुपमा हामीले के हाल्छौं? युजर्सहरुलाई हाल्छौं यसरी। ओके, अनि यो युजरहरुले यो ग्रुपमा भएको सबै पर्मिसन पाउँछ। कुनै पनि युजर मल्टिपल ग्रुपमा पनि बिलोङ गर्न सक्छ। यदि मल्टिपल ग्रुपमा छ भने पर्मिसन के हुन्छ? एडिटिभ। all the permissions will be say both the groups permission or all the groups permission will be given to the user. Okay, अब यहाँ रोल भनेको के हो त? ओके, रोल भनेको के हो भन्दाखेरि कुनै पनि AWS भित्रैकै हैन, जस्तै हामीले कुनै एउटा रिसोर्स बनायौ, EC2 इन्स्टेन्सेस बनायौ, which is a virtual machine। EC2 इन्स्टेन्स बनाइसकेपछि यदि त्यो EC2 इन्स्टेन्सले हाम्रै AWS मा भएको डाटाबेसलाई एक्सेस गर्नु छ भने हैन, हामीले युजर बनाएर अनि त्यो युजरको इन्फर्मेसन युज गरेर एक्सेस गर्न हुँदैन। ओके, सो त्यस्तो बेलामा हामीले के गर्छौं त? रोल क्रिएट गर्छौं which has the policy to access हैन, हाम्रो जुन RDS डेटाबेस हुन्छ त्यसलाई एक्सेस गर्ने पर्मिसन हुन्छ, अनि यो पर्मिसन चाहिँ हामीले केमा अट्याच गर्छौं? रोललाई EC2 मा, अनि EC2 ले एक्सेस गर्न सक्छ। सो रोल भनेको के हो त? सर्भिस टु सर्भिस। AWS one resource to another resource एक्सेस गर्ने हामीले के को थ्रु प्रोवाइड गर्छौं? रोल को थ्रु। सो पोलिसी भनेको के हो? दे आर द पर्मिशन्स हैन। सो यहाँसम्म डज इट मेक सेन्स नरहरि? Yes sir, yes sir. Okay, so now let's go to the console. Okay, अब console मा गएर हेरौं। Okay, so I'm opening the console. Okay, so let me go to AWS console. Okay, so I will say sign in. Okay, it's already, I was already signed in, so it did not ask me for user ID and password. So म चाहिँ यो organization मा जान्छु। I'll say switch role. Okay, I'll go to another organization. This is my organization account ID, and then यहाँ गएर मैले अब we already
suppose I want to go to IAM. Okay, so I can go to IAM here. Okay, IAM ma janchu. Okay, यसमा गएर so I can create user groups. Okay, so let me create a user group. हैन, user group, can I create user group, give the name. Okay, let's say test group 03. Okay, and I can say add users to this group. Okay, I'll not add now, I'll add later. And then I can attach policies. Okay, I'll not attach the policies now. Okay, I'll just create the group. खाली group create गर्छु. Okay, उसले group create गरिदियो. अब group create भएपछि हामीले के create गर्ने? Users. So let's create a user. Let's say test group test user 3. Test USR 03. Okay, so I want to provide your AWS console access. And let me give a custom password. And I will just say next. Next one, I can say attach put this add this user to a group. So मेरो group अघि कुन थियो? यो थियो test group 03. Okay, अनि I can say next. Next मा गएर मैले permission assign गर्न सक्छु. Okay, so now I don't want to assign permission. मैले permission केलाई दिन्छु त? Group लाई. So I'll do that later on. I'll say create user. हैन, अब यो user को लागि हैन login information I can send it via email. Okay, or I can download and send the CSV file, or I can just copy paste all this information in a text file and send it. Okay, now let me go back to the users list. Continue. अब यहाँ गएर मैले अब के क्रिएट गर्नुपर्ने हुन्छ? policies. Okay, so म policy क्रिएट गर्छु. Policy भनेको के हो त? JSON फर्मेटमा भएको एउटा कुनै पनि AWS मा कुनै पनि रिसोर्स मा गरिने के हो त? एक्सन्सहरुको लिस्ट हो. Okay, whether it's allowed or denied भनेर. Okay, there are two ways. One is you can use visual or you can write JSON information. Okay, so I can copy paste the JSON information here. Okay, or I can do visually. So let me do visually. म चाहिँ के दिन चाहन्छु भन्दाखेरि S3 bucket को access दिन चाहन्छु. Okay, so I can say S3 here. हैन, अहिले चाहिँ म भनौं न to do quickly, I just want to give all the permissions. Okay, all S3 actions and in all resources दिन्छु म अहिले, not in specific resources. And I can give conditions. Okay, like भनौं न कुन चाहिँ एकाउन्टलाई मात्र permission दिने भने मैले यहाँबाट दिन सक्छु, but I don't want to do that now. I don't want to put any restrictions. Okay, अनि यहाँ गएर मैले policy को नाम दिनुपर्ने हुन्छ. Let's say test policy 03. Okay, and this policy मैले के को लागि दिएको थिए? S3 bucket को लागि. Okay, and I can just say create policy. Okay, अब मेरो policy create भयो. Policy मा मैले S3 bucket को access दिएको छु. Now मैले के गर्छु? I'll go back to the user groups. Okay, and I'll go to the test group 03 अनि यसमा गएर permissions मा गएर okay, I can say add permissions, attach policy. Okay, and मेरो policy को नाम के थियो? Test group 03, test policy 03. Sorry, test policy 03. Okay, and I can say attach policies. Okay, अब के भयो त? यो ग्रुपमा भएको जति पनि युजर्स छन्, यो युजरले के पाउँछ त? S3 bucket को एक्सेस पाउँछ. Okay, this is how IAM works. अब रोल भनेको के हो त? हैन, रोल भनेको के हो भन्दाखेरि you just create a role and you provide policies, okay, to it to access the resources. हैन, resources access गर्नको लागि डिनाइ गर्ने कि अलाउ गर्ने भन्ने परमिसन दिइन्छ. अनि त्यो रोललाई चाहिँ हामीले केमा अट्याच गर्छौं? EC2 instances or say lambda functions. किन lambda functionले के त?
हाम्रो DynamoDB एक्सेस गर्नुपर्छ अथवा हाम्रो EC2 इन्स्टेन्स एक्सेस गर्नुपर्छ भने हामीले त्यहाँबाट पर्मिसन दिन सक्छौँ। तर त्यो पर्मिसनको लागि हामीलाई के चाहिन्छ? एक्सेस की चाहिन्छ। ओके, एक्सेस की चाहिँदैन। एक्सेस किज के को लागि चाहिन्छ? युजर्सको लागि चाहिन्छ। इफ यु आर अन व्हाट इज एक्सेस किज हामी पछिको QA मा हेरौँला। सो आज चाहिँ यति नै। सो व्हाट इज अ युजर, व्हाट इज अ युजर ग्रुप अनि रोल के हो, पोलिसिज के हो, बुझ्नु भयो नि? Yes, sir. Yes, sir. So how did you like it? Is it good? Yes, sir. Very informative and clearly explained, sir. Okay. धेरै राम्रो। So okay. So आजलाई हामी यो QA मा यही अन्त गरौँ हैन? So we'll come up with another, so we'll let's come up with another QA in the next this is episode 2, next will be episode 3. Okay, so episode 3 को लागि क्वेशन रेडी गर्नु होला है त? Okay, sir. Okay, thank you. Bye bye. Thank you, sir. Bye bye.